जिल्लाका खबर, निरन्तर खोज र खबरदारी। सहकारीबाट पीडित भएको झन्डै झन्डै डेढ वर्ष पुगिसकेको छ। हामीले राज्यले लाइसेन्स दिएको सहकारीमा पैसा जम्मा गरे बापत पैसा नपाएपछि न्यायको खोजीमा कहाँ कहाँ पुगेनौँ। स्थानीय सरकार गुहारेनौँ कि स्थानीय प्रशासन गुहारेनौँ कि प्रदेश सरकार गुहारेनौँ कि सङ्घीय सरकार गुहारेनौँ कि यो देशका प्रधानमन्त्रीहरूसँग गुहारेनौँ कि यो देशको सिआइडी लगायत सबै ठाउँमा हामीले चाहिँ आफ्ना आँसु बगाउन पुगेनौँ कि हामीले यो देशमा सुशासन छ, राज्य छ, संविधान छ, कानुन छ, हामीले यही कुरा भनेका थियौँ। हामीले आफूलाई पनि लागिरहेको थियो संविधानले त्यही कुरा लेखेको छ, हामी न्याय पाइन्छ। तर वास्तवमा त्यस्तो होइन रहेछ। अत्यन्तै दुःख पाइयो, असाध्यै सबै ठाउँमा गएर आफ्ना कुरा पोख्ने मात्र एउटा वातावरण मात्रै बनाइयो। तर पीडा पीडाको पीडै छ, जहाँको तै जस्ताको तस्तै छ। सरस्वती तपाईँहरू हेरिहाल्नुहोस्, आज बागलुङवासीको दुईवटा मात्रै सहकारीले, एउटा शिव शिखर सहकारी, अर्को इमेज सहकारीले झन्डै बागलुङवासीको 2.5 अरब रुपियाँ अपचलन गरेर आज ती सहकारीका अपचलनकर्ताहरू कुन ठाउँमा, कुन गाउँमा, कस्तो ठाउँमा लुकेर बसिरहेका छन्। आज तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरूको दुःखले आर्जन गरेको सम्पत्ति उनीहरूले मोज मजा गरिरहेका छन्। हाम्रा व्यापार व्यवसाय चौपट भएका छन्। आज सहकारीको पैसा आउँछ कि भोलि आउँछ कि भन्दा भन्दै वर्षौँ वर्ष बितिसके। हामीसँग आन्दोलनमा सँगसँगै दौडेका 4 जनाले त ज्यान पनि गुमाइसक्नु भएको छ। तर पनि हामीले काहीँ कतैबाट अहिलेसम्म कसैको 1 रुपियाँ फर्काने वातावरण पनि देखेनौँ। राज्यबाट जसले अपचलन गरेर फरार रहेको व्यक्ति थियो, राज्यबाट पक्राउसम्म गरेर ल्याउने एउटा वातावरणसम्म बनाउन सकेन राज्यले। त्यस कारण यो पछिल्लो घडीमा हामीलाई घाउ लागेको छ, हामीलाई दुखेको छ, हामीलाई पोलेको छ, अरूलाई मजा आएको छ, अरू हाँसेका छन्, सबै ठाउँमा हामीले देखेका छौँ। हामी हार गुहार गर्न जान्छौँ, हाँसोले उडाइदिन्छन्। कसैले पैसा धेरै भएर सहकारीमा राखेका भनेका छन्, कसैले राज्यको कानुनले 10 लाखभन्दा माथि राख्न हुन्थेन किन राखे भनेका छन्। धेरै धेरै खालका कुरा राख्छन्। र कसैले चाहिँ अब यिनीहरूलाई धेरै पैसा भएर राखेका हुन्, जसले ठग्यो त्यसलाई कारवाही गर्नुपर्छ, बचतकर्ताले नपाएर मरे पनि हुन्छ भनेर कसैले निवेदन चढाउन पनि हिँडेका छन्। हामी पोलेका पीडित मान्छे कसैले हाम्रो घाउमा मलम लगाइदेला भन्ने आशबाट आज हामी आशविहीन भएर हामी अब नयाँ आफै ती बेइमानी, ती ठगीलाई, ती बदमासलाई यो राज्यबाट उहाँहरूले अब दिए लाइसेन्स बनाएर ठगेका ती चाहिँ सहकारीका ठगहरूलाई आफै एउटा घेरामा ल्याउन सकिन्छ कि भनेर आज बागलुङ्गीले सहकारीले एउटा नयाँ कसरत सुरु गरेको छ। हामीलाई लाग्छ कति सफल भइन्छ त्यो कुरा थाहा छैन, तर हामीलाई दुखेको भएकाले हामीले आफै कदम चालिरहेका छौँ यसपटक। त्यस कारण हामी अब पुरा पुरै कोसिसमा छौँ। यति बेला हामीलाई आम नागरिक लगायत सबैको खाँचो परेको छ। यति बेला यो अभियानकर्ताहरूले हाम्रो बिचमा यो फ्रेम उपलब्ध गराइएकाले हामीले भन्ने मौका पनि पाएका छौँ। हामी त्यो बदमास ती व्यक्तिहरूलाई हामीले हाम्रो घेराबन्दीमा ल्याउने आफै तयारी गरिरहेका छौँ। अब चाहे त्यो हामीले हाम्रो थ्रेट प्रयोग गरेर होस्, चाहे लरी पप प्रयोग गरेर होस्, त्यो हामीले त्यो कुराको एउटा सोच बनाएका छौँ। र त्यसका लागि हामीले सबैको एकबद्धताको लागि हस्ताक्षर सङ्कलन गर्ने कार्य गरेका छौँ। बागलुङमा 1543 जना इमेज सहकारीका पीडित बचतकर्ताहरू जो उजुरी गर्नुभएको छ, उहाँहरूमध्ये 1453 जनाले एकबद्धता जनाइसक्नु भएको छ, सही छाप गरिसक्नु भएको छ। बाँकी केही व्यक्तिहरू हुनुहुन्छ र यहाँभित्र पनि ती व्यक्तिहरू कोही हुनुहुन्छ भने साँच्चै सचित्त मनले एकबद्धता जनाउनुहोस्। हामी सकेसम्म ती व्यक्तिलाई तपाईँहरूको अगाडि ल्याएर तपाईँहरूको सम्पत्ति हामीले फिर्ता गराउन सकिन्छ कि भनेर लागिरहेका छौँ। किनभने हामीले हेऱ्यौँ, अब सरकार हेऱ्यौँ, सबै ठाउँको कुरा हेरिसकेपछि अब आफै लाग्नुपर्छ भनेर लागिरहेको। यस घडीमा यहाँहरू सबैले सहयोग दिनको लागि र नबुझेर थाहा नपाएर टाढा बसेर काहीँ
कतै हुनुहुन्छ भने नि इमेज सहकारीका पीडितहरूलाई सम्पर्कमा आउनको लागि मैले अनुरोध गरिरहेको छु। केही व्यक्ति झन्डै झन्डै 70-80 जना व्यक्ति आउनु भएको छैन, उहाँहरूलाई पनि यो सन्देश मार्फत सबैलाई जानकारी होस्। हामी चाहिँ पुरै तरिकाले कोसिसमा छौँ, तर अब ठ्याक्कै भन्दा हामी आकाश खसालिहाल्छौँ त भनेका छैनौँ। मैले अगाडि पनि भने हामीले विभिन्न हत्कण्डाहरू प्रयोग गरिरहेका छौँ, सायद सफल भइयो भने राज्य भन्दा जसलाई दुखेको छ उही लाग्यो भने सफल भइँदो रहेछ भन्ने एउटा उदाहरण पनि बन्ला। त्यस कारण पनि आम नागरिकहरूलाई सहयोग गरिदिनु हुन सहयोगको अपेक्षा गर्दै मैले मेरो निरन्तर खोज र खबरदारी।